एसियाडमा नेपालको रजत पदक 20 वर्षपछि दोस्रो रजत पदक हात पार्न सफल भएको छ नेपाली टिम। 1998 ब्याङ्कक एसियाडमा तेक्वान्दोकी सविता राजभण्डारीले रजत जितेपछि अहिलेसम्म कुनै पनि खेलाडीले रजत पदक जितेका थिएनन्। हुन त 1986 हालसम्म एसियाडमा पदक जित्दै आएका छौँ, हामी लगातार जित्दै आएका छौँ, हामी नेपाली टिमहरू जितेकै छन्, तर रजत पदक चाहिँ 20 वर्षपछि बल्ल हात पार्न सफल भएको छ नेपाली टिम। त्यो पनि पहिलो पटक एसियाडमा समावेश भएको खेल प्याराग्लाइडिङबाट। वेलकम टु स्मार्ट जिके, स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। यस्तै अरू भिडियोहरू चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, र अरू भिडियोको लागि हामी तल डिस्क्रिप्सन लिङ्कमा राखिदिएको लिङ्कबाट गएर हेर्न सक्नुहुन्छ अरू भिडियोहरू। खेलाडीहरू देखिराख्नु भएको छ तपाईँले पिक्चरमा, खेलाडीहरू रहेका छन् प्याराग्लाइडिङमा। विमल अधिकारीको कप्तानीमा रहेको नेपाली टोलीमा युकेश गुरुङ, सुशील गुरुङ, विजय गौतम तथा विशाल थापा रहेका थिए। अठारौँ खेलकुद प्रतियोगिता एसियाड चलिरहेको 11 दिनसम्ममा कुनै पनि पदक प्राप्त गर्न नसकेको नेपाली टोलीले एकैपटक 12 दिन हिजो बुधबार प्याराग्लाइडिङमा रजत पदक जित्न सफल भएको छ। सर्वप्रथम सन् 1954 नयाँ दिल्ली एसियाडबाट सहभागिता जनाएको नेपालले अहिलेसम्म 24 पदक जित्न सफल भएको छ। यो रजत पदक 24 रजत पदक चाहिँ 24 थियो, तर रजत चाहिँ दोस्रो रहेको थियो। नेपालले 20 वर्षपछि जितेको हो यो रजत पदक। त्यस्तै यो पदक चाहिँ पुरुष प्याराग्लाइडिङ टोलीले क्रस कन्ट्रीमा जितेको हो। खेलाडीहरूको सहभागिता हेर्नुभयो भने प्याराग्लाइडिङमा विमल अधिकारी कप्तान थिए, युकेश गुरुङ, सुशील गुरुङ, विजय गौतम र विशाल थापा रहेका थिए। एसियाडमा नेपालको इतिहास हेर्दा नेपालले पहिलोपटक 1986 पदक जितेको थियो र लगातार पदक जित्दै आएको छ, र यो पटकको पदक 24 पदक रहेको छ। अहिलेसम्म नेपालले 22 काँस्य र 2 रजत जितेको छ। यसपटकको रजत पदक 24 पदक हो। नेपाललाई योभन्दा पहिला बक्सिङ, टेकान्डो र कराँतेलाई मात्र पदक दिलाए को थियो भने अहिले आएर पहिलोपटक समावेश भएको प्याराग्लाइडिङले रजत दिलाएको छ। नेपालले अहिलेसम्म जितेको पदकहरूको बारेमा चर्चा गर्दा सन् 1986 बक्सिङतर्फको पदक विजेताहरू तुलबहादुर थापा, सुशील पोखरेल, मनोज बहादुर श्रेष्ठ र दलबहादुर राणा मगर रहेका छन्। त्यस्तै त्यही वर्ष 1986 टेकन्डोतर्फ विजेताहरू विधान लामा, रामबहादुर घरती छेत्री, राजकुमार बुधाथोकी र राजकुमार राई रहेका थिए। सन् 1990 बक्सिङतर्फ चित्रबहादुर गुरुङले पदक जितेका थिए। सन् 1994 कराँतेतर्फ सीता राई र तेक्वान्दोतर्फ मानबहादुर शाहीले पदक जितेका थिए। सन् 1998 तेक्वान्दोतर्फ सविता राजभण्डारी, सपना मल्ल, किशोर श्रेष्ठ र कर्ण र कराँतेतर्फ समर बहादुर गोलेले पदक जितेका थिए। सन् 1902 तेक्वान्दोतर्फ दीपक विष्ट, रेणुका मगर र ऋतुजीमा राईले जितेका थिए पदक भने सन् 2006 दीपक विष्ट, मनिता साई र आयस साक्यले तेक्वान्दोमा पदक दिलाएका थिए नेपाललाई। सन् 2010 बक्सिङमा दीपक महर्जनले पदक दिलाएका थिए। सन् 2014 विमल तामाङले कराँतेबाट पदक जितेका थिए। यी हुन् नेपालको एसियाडमा सहभागिता। एसियाड सकेपछि म फेरि अर्को भिडियो लिएर उपस्थित हुने छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।